पहिलो रन नेपाललाई मौका आएको थियो नेपालको लागि नगुलोसनलाई दुई पटक योगदान दिए एकचोटी क्याच छोड्न पुगे रोहित कुमार पौडेल भने अर्को पटक स्टम्पिङ गर्न सकेनन् बिल भण्डारीले र लिड गरे नजबुलले टिमलाई 155 को स्कोर पुर्याउन भयो चार बलमा एक रन दिन सफल नेपाली टिम 156 को टार्गेट नजमुल राम्रो बलिङको नमुना कुनै मिस भए क्याप्टन ज्ञानेन्द्र मल्ल यो पहिलो ओभरको समाप्ति यहाँ एक रन बिना कुनै विकेटको क्षतिमा उन्नाइस वर्षीय सुमन खान रहेका छन् क्युएनबाट बङ्गलादेशको लागि आज बलिङ चेन्ज गरेका छन् बङ्गलादेशले पछिल्लो खेलमा मेदी हसन राणा खेलेका थिए भने आज उनको ठाउँमा सुमन खानले समावेश गरेको थियो टोलीमा तपाईँको दुईवटा बेस्ट ब्याट्सम्यानलाई सर्वाधिक डेलिभरीजहरू खेलाउनलाई र ज्ञानेन्द्र मल्ल होस् या पारस छोटका कोही टिकेको खण्डमा यहाँ फाइदा नै हुनेछ तर अहिले बााउन्ड्री कुनै पनि आउन सकेको छैन एक पोइन्ट तिन ओभरमा एक रन नेपालको स्टार्ट मार्न सक्छौँ यसलाई र प्रेसराइज गरिरहेका छन् बङ्गलादेशी बलर्सहरूले नेपाली खेलाडीहरूलाई यहाँ नेपाली ब्याट्सम्यानहरूलाई यहाँ क्रिजमा आएका छन् पारस खड्का हार्ड हिट यसपटक भने सिधै फिल्डरको हातमा राम्रो एन्टिसिपेसन त्यहाँ बङ्गलादेशी फिल्डर साइद हसनको
स्विंग एनिमेस फर छटका राउंड बॉलिंग यहां हसन महमूद को उनलाई आज मनिक खान को ठाउँमा समावेश गरिएको छ टोलीमा दुबै सुरुवाती बलरहरु रिप्लेस गर्दै आज बांग्लादेशले टिम चेन्ज गरेका थिए जुन हामी हेर्न सक्छौ कारण अलि एक्स्ट्रा पेस रहेको छ दुबै सुमन खान र हसन महमूद को कीर्तिमानी खेलाडी नेपालको लागि टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा शतक हान्ने यसपालि लफ्टेड स्ट्रेट ड्राइभ फर 4 रन्स राम्रो टाइम शॉट र सोही एरियामा प्रहार दर्शकहरुमा पुगेको छ त्यो बल अनि खुशियाली पारस खड्का पुनः एक पल्ट दस रन यहाँ नेपाली टिमलाई यसपटक पनि पेसेन्ट देखिए यहाँ पारस र यसका साथै यो तेस्रो ओभरको समाप्ति दस रन बिना कुनै विकेटको क्षतिमा खाता खोलिसकेका छन् ज्ञानेन्द्र मल्ल भुटान विरुद्ध शतक बनाएका थिए पहिलो टी20 अन्तर्राष्ट्रिय खेल्दै गरेको भुटान नेपालको लागि दोस्रो कप्तान दोस्रो खेलाडी बनेका थिए शतक हान्ने टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा भने जब तीन बल खेलेका छन् अलसम्म मेजर रवि स्ट्राइक पार सर्कल राखेका थिए भने बॉलिंग चेन्ज गर्न सक्छौ हामी पेस बलरलाई हटाएका छन् यहाँ र लेफ्ट फ्रम स्पिनर तन्वीर इस्लामलाई बॉलिंग में ल्याएका छन् कप्तान नजुल हुसैनले यो मौका हुन सक्छ नेपाली ब्याट्सम्यानको लागि केही बाउन्ड्री बटुलले प्रयास हुनुपर्छ टार्गेट 156 रनको छ भने चौथो ओभरको सुरुवातमा 10 रन नेपालको आदि पावर प्ले सकिसकेको छ भने हामी हेर्न सक्छौँ त्यो र ड्रप क्याच यहाँ सौम्य सरकारको हातबाट कमेन्ट्री बक्स अगाडि नै फिल्डिङ गरिरहेका छन् सौम्य सरकार लङ अफ रिजनमा भने सजिलो क्याच थियो तर ड्रप गर्न पुगेर खाता खोलेछ केन्द्र मल्लको देख्न सक्छौ रिप्लेमा यो सम अफ द कम्फर्टेबल इनफ क्याच नै थियो यसै बिच यहाँ विकेट पहिलो बङ्गलादेशी टिमलाई र पहिलो झट्का यहाँ नेपाललाई ज्ञानेन्द्र मल्ल पारस खड्का आउट भएका छन् त्यहाँ ज्ञानेन्द्र मल्ल क्रिजमा नै छन् हसन महमूदको उत्कृष्ट क्याच त्यहाँ निकै नै लो थियो बल तर क्याच गर्न पुगे पारस खड्का डिसअपोइन्टेड छन् उनको बाउन्ड्रीको लागि खेलेका थिए लेग साइडमा थियो पक्कै पनि खराब बल थियो बलरको तर उत्कृष्ट फिल्डिङ त्यहाँ बङ्गलादेशबाट डिसअपोइन्टेड छन् पारस खड्का बुझ्न सक्छन् खराब बलमा पनि आउट हुन पुगे र पवन सराफलाई प्रमोट गरिएको छ नम्बर 3 मा राम्रो कमब्याक बङ्गलादेशको क्याच छोडेका थिए ज्ञानेन्द्र मल्लको सोमे सरकारले भने हसन महमूदले उत्कृष्ट क्याच गर्दै पारस खड्कालाई पेभिलियन फर्काएका छन् पवन सरा पहिले पनि ओपनिङ ब्याटिङ गरिसकेका छन् राष्ट्रिय टिमको लागि भने अन्डर 19 राष्ट्रिय टिमको लागि
regular opener hune garda the pachilo samay ma middle overs ma very good bhane aaja unlai promote garieko cha number 3 ma wide ball soft dismissal pawan sir aapko alka quick gari garda tya spinner tarmir islam le pawan sir aap surprise bhaye bat ma ta thapna puge ra sajilai catch bangladeshi fielder ko ra yo jun experiment gareko tha nepal le asafal bhayeko cha sajilo catch mohammad niyam sek ko lagi नेपाल दुई बल दुई विकेट र आरिफ शेख जो नर्मली रेगुलर नम्बर 3 मा ब्याटिङ गर्दथे आज चौथो नम्बर मा आउँदै छन् नेपाल 12 मा 2 र जसरी सुरुवात राम्रो भएको थियो नेपालको 10 रन मात्र थियो पहिले 3 ओभर हो भने यो चौथो ओभर मा 2 विकेट पनि गुमाउन पुगेको छ नेपाल दबाब झन्झन बढ्दै नेपालको लागि र जुन एउटा मौका हुन सक्थ्यो लेफ्ट स्पिनर विरुद्ध रन बनाउने 2 विकेट दिन पुग्यो र एउटा ड्रप क्याच पनि छ यो ओभर मा सोमे सरकारको भेरी भेरी वाइड सॉलिड फॉर डिफेंस आरिफ शेख को राम्रो फर्म देखेको छ पछिल्लो समयमा तर कुनै पनि स्टार्ट लाइक कन्भर्ट गर्न सकेका छैनन् ठुलो स्कोरमा राम्रो खेल्ने गर्छन् पहिलो सुरुवाती 20-25 रनको लागि भने त्यसलाई ठुलो इनिङ्समा परिवर्तन गर्न सकेका छैनन् नयाँ बिट गरेका छन् अपिल गरेका थिए तर गर्दै छन् अम्पायरले संजय गुरुङ चार ओभर समाप्ति हुने नेपाल तेह्र रन दुई विकेट क्षतिमा यो प्लेसमेन्टको प्रयास थियो त्यहाँ ज्ञानेन्द्र मल्लको एक रन लिन सफल र अब पनि क्रिजमा आएका छन् आरिफ शेख मोहम्मद आरिफ शेख र यसपटक भने लामो हिट यहाँ तर सजिलै क्याच आउट भएका छन् त्यहाँ आरिफ शेख केही हतासिएका देखिए त्यहाँ आरिफ र सो चिजको मूल्य चुकाउनु पर्यो उनले र नेपाली टिमले यहाँ
तेस्रो विकेट र आउट हुन पुग्यो नि इन्ड चेन्ज गरेका थिए सुमन खानले क्यू एन्डबाट सुरुवात गरेका थिए भने सोमवार एन्डबाट यसपालि बलिङ गर्न आएका थिए सुमन खान रिप्लेस गर्दै हसन महमुदलाई एउटा एङ्गल बनाएर जुन सर्ट बल फालिएको थियो उनकोलाई फिल्डर राखिएको थियो त्यहाँ डिप मिड विकेटमा र आरिफ शेख त्यही ट्रापमा परे स्टिङले उनले सर्ट खेले भने सजिलै क्याच लिने लिए त्यहाँ बङ्गलादेशले पवन सरापछि आरिफ शेख पनि जिरोमा आउट भएका छन् नेपालको लागि चौधमा तिन र यसको साथै आगमन भएको छ उपकप्तान भाइस क्याप्टेन नेपालका दिपेन्द्र सिंह ऐरी पहिलो खेलमा श्रीलङ्का विरुद्ध राम्रो इनिङ्स खेलेका थिए 72 रनको भने मालदिव्स विरुद्ध हिजो भएको खेलमा 39 रन बनाएका थिए रन विरुद्ध विकेट निकै राम्रो गरेका थिए सम्भवत वाइड हुन सक्छ र वाइड यहाँ सुमन खानको ट्राई गर्न चाहन्थे बाउन्सर तर निकै नै माथि अम्पायर राम कैलाश यादव र बलिङ गर्न आएका छन् सुमन खान चोबार एन्डबाट ज्ञानेन्द्र एक रन लिन सफल यसैबिच अब पनि स्ट्राइकमा दिपेन्द्र सिंह अहिले आफ्नो ब्याटिङ एबिलिटिजको लागि चिनिन्छन् उनी सोह्र रन बनाउन मात्र सफल अहिलेसम्म नेपाली टिम तिन विकेटको क्षतिमा चार ओभरको अन्त्य पाँच ओभरको तेस्रो बल यहाँ दिपेन्द्र सिंह अहिले क्रिजमा सुमन खान सुबारेनबाट र यो राम्रो प्लेसमेन्ट उत्कृष्ट टाइमिङ उत्कृष्ट सट बााउन्ड्री यहाँ देख्न सक्छौ रिप्लेमा राम्रो सट थियो कन्फिडेन्ट छन् दिपेन्द्र सिंह ऐरी फर्ममा छ दिपेन्द्र सिंह ऐरी हेर्न सक्छौ हल्का फेस खोलिदिएका थिए एक रनको लागि र यहाँ आवश्यकता नेपालको लागि एउटा पार्टनरसिप होस् एउटा राम्रो पार्टनरसिप जसरी आफिफ हुसेन कप्तान नजुल हुसेनसँग मिलेर एउटा 94 रनको पार्टनरसिप गरेका थिए बङ्गलादेशलाई एउटा जसरी खराब सुरत बङ्गलादेशको पनि भएको थियो त्यहाँबाट एउटा राम्रो स्थितिमा पोजिसन लिएर गएका थिए सिनेयाजी भएर रहनेछ दुवै ब्याट्सम्यानको कप्तान स्वयं आफै ज्ञानेन्द्र मल्ल क्रिजमा रनको साथ दिँदै उपकप्तान दिपेन्द्र सिंह ऐरी बिट गरेका छ आउट साइड अफ स्टम्प यसका साथै पाँच ओभर समाप्तिमा नेपाल 21 रन 3 विकेट क्षतिमा र दिपेन्द्र सिंह अहिले क्रिजमा प्रिभेन्टिभ ब्याटिङ पहिलो बलमा छैठौँ ओभरको अवश्य पनि आवश्यकता नेपाली टिमको लागि गियर अप गर्नको लागि कमेन्ट्री बक्समा स्वागत गर्न चाहन्छु दिपेन्द्र सुवेदीलाई धन्यवाद अभिनव
राम्रो स्टार्ट यो बङ्गलादेशको लागि र त्यति राम्रो स्टार्ट हुन सकेन नेपालको लागि. बाउन्ड्री बलमा आउट हुन पुगे पारस खड्का, प्लेस गर्न सकेन सिले, सर्ट फाइन लिएको हातमा दिन पुगे. सफ्ट डिसमिसल, त्यसपछि पवन सराफको, दिपेन्द्र ऐरी र क्यानरा बलसँगको क्रिजमा. यो इम्पोर्टेन्ट पार्टनरसिप नेपालको लागि. अवश्य पनि टप अर्डरका ब्याट्सम्यानहरू यदि चल्न सकेनन् भने राम्रो स्कोर रहने छैन यो अनुमान गर्न सक्छ नेपाली टिमको लागि. र दिपेन्द्र सिंह अहिले निकै नै आइकोनिक ब्याट्सम्यान नेपाली टिमका, उनको काँधमा रहनेछ जिम्मेवारी. तन्वीर इस्लाम, वाइड बल, यो एक रन पनि लिएका छन्. अपिल थियो त्यहाँ एलबिडब्ल्यूको, तर कुनै रियाक्सन दिएनन् म्याच अम्पायरले. अम्पायरलाई झुक्क्याउने अपिल थियो, यो लेग साइडद्वारा बाहिर वाइड दिन्छन् भन्ने डरले उनले यो अपिल गर्ने प्रयास गरेका थिए. आखिर वाइड दिए अम्पायरले. मोहम्मद तन्वीर इस्लाम यहाँ टियुएनबाट soft placement, ramro running between the wicket, yo soft hand le khele ball lai agadi drop garaye, pedal stretching pad last one. Tanvir Islam yaha shot ko prayas ra arko boundary nepali team ko lagi. राम्रो इनोभेसन त्यहाँ, ब्याटलाई स्विङ गरिदिए. निकै नै राम्रो एन्टिसिपेसन त्यहाँ दिपेन्द्र सिंह ऐरेको. र यसका साथै यो पावर प्लेको अन्त्य, छैटौँ ओभरको समाप्तिमा स्कोर भएको छ 28 रन 3 विकेटको क्षतिमा. बिस्तारै खेलमा फर्किने प्रयास नेपाली टिमको. दिपेन्द्र राम्रो खेलिरहेका छन्, स्टार्ट राम्रो गरेका छन् दिपेन्द्रले. दुईवटा बााउन्ड्री प्रहार गरिसके उनले. महत्त्वपूर्ण यो पार्टनरसिप नेपालको लागि. दुईवटा सिनियर ब्याट्सम्यान पारस खड्का आउट भइसकेपछि, एक किसिमले अनुभवी खेलाडी आउट भइसकेपछि, ज्ञानेन्द्रलाई साथ दिनुपर्ने हुनेछ दिपेन्द्रले. र दिपेन्द्र एग्रेसिभली खेलिरहेका छन् र ज्ञानेन्द्रले थ्रु आउट खेल्ने प्रयास गर्नेछन्. उनको रोल त्यही हुनेछ, अन्तिमसम्म बस्नेछन् उनी. अर्को एन्डबाट स्ट्रोक प्ले हुनेछ र त्यही गरिरहेका छन् दिपेन्द्रले. क्याप्टन ज्ञानेन्द्र मल्ल क्रिजमा आएका छन्. र यो रक्षात्मक ब्याटिङ क्याप्टनको. सौम्य सरकारले अन्तर्राष्ट्रिय खेलमा बलिङ गरेको नदेखिए तापनि आज यहाँ भने बलिङ गरिरहेका छन् सौम्य. एक रनमा सन्तुष्ट त्यहाँ
नेपाली ब्याट्सम्यानहरु सोमी सरकार त्यति खुसी देखिँदैनन् पोइन्टका फिल्डर आफिफलाई पनि धेरै पछिसम्म हेरिरहे हातैमा गएको बलमा सिङ्गल दियो भनेर उनी त्यति खुसी भएनन् राम्रो स्ट्राटेजी हो नेपालको लागि रन खराब बल त्यतिर दिइरहेका छैनन् बङ्गलादेशी बलरहरूले बााउन्ड्री अपर्च्युनिटी एकदम कम छ त्यसबिचमा स्ट्राइक रोटेट गरिरहेका छन् एक एक रन लिएर सफ्ट ह्यान्डले खेलिरहेका छन् दुई रनको सम्भावना यहाँ रन स्ट्राइकर एन्डमा टाइट हुन सक्थ्यो डाइरेक्ट हिट भएको भए यहाँ डाइरेक्ट हिटको प्रयास थियो त्यहाँ र राम्रो रनिङ बिट्विन द विकेट्स त्यहाँ दुई ब्याट्सम्यानहरूको देख्न सक्छौँ रिप्लेमा अलिकति ढिला थिए ज्ञानेन्द्र टर्न गर्नमा कन्फ्युजन थियो उनीमा त्यही कारणले गर्दाखेरि उनी स्ट्रगल गरे आफ्नो एन्डमा डाइरेक्ट हिट भएको खण्डमा आउट हुन्थ्यो यो हामीले अनुमान गर्न सक्छौँ यसै बिच यहाँ अर्को बल चौबार एन्डबाट भुल गरेका छन् त्यति कनेक्ट राम्रो गर्न सकेनन् ओभरको समाप्ति सात ओभर समाप्त भएको छ 34 रन 3 विकेटको क्षतिमा दिपेन्द्र एरीले 9 बलमा 13 रन बनाएका छन् 13 बलमा 6 रन ज्ञानेन्द्रको भने यो टोटल 34 रन नेपाली टिमको लागि 34 रन 3 विकेटको क्षतिमा केही मेडिकल ट्रिटमेन्ट्सहरू त्यहाँ निदानमा केही बेर खेल रोकिएको अवस्था छ मैदानभित्र ट्रिटमेन्ट चलिरहेको छ र बङ्गलादेशी खेलाडीहरूसँग गफ गफमा छन् अहिले दिपेन्द्र महदी हसन आएका छन् अब टियुएनबाट बलिङको जिम्मेवारी लिएर बिस्तारै गियर अप हुनुपर्ने आवश्यकता नेपाली टिमको लागि अब 34 रन 3 विकेटको क्षतिमा 7 ओभर सकिसकेको छ र साथसाथै सावधानी अप्नाउनु पर्ने आवश्यकता पनि किनभने धेरै टप अर्डरका ब्याट्सम्यानहरू बाँकी छैनन् अब र यो चिजमा अवश्य सावधान रहनुपर्ने हुन्छ नेपाली टिम आक्रामकता र धैर्यताको मिश्रण चाहिएको छ अहिले नेपालको लागि विकेट 3 विकेट गइसकेको अवस्थामा धेरै आक्रामक रूपमा खेल्ने छैन नेपालले पक्कै सिङ्गल डबल र अलिक यो पार्टनरसिप डेभलप हुँदै गएपछि बिस्तारै दुवै ब्याट्सम्यान सेट हुँदै गएपछि अलिकति आक्रमणको प्रयास तेज गर्नेछन् सम्भवतः लकी रहे दिपेन्द्र अहिले रिभर्स स्विप गर्न चाहन्थे उनको हातमा लाग्यो बल र सिधै विकेट किपर माथि सर्ट थर्ड म्यान फिल्डरले फिल्ड गरे त्यसलाई
easy singles haru airheko chha bangladesh le pani khasai mind gareko chha ni yo series lai ramrari place gairheka chhan dubai batsman le ek ek run nikali raheka chhan he eta korle euta bhalo को सम्भावना छ तर राम्रो फिल्डिङ यहाँ अफिफ को एक रनमै रोकिदिए ब्यूटीफुल गाइस ब्यूटीफुल गाइस कम ऑन मेदी भाई मादी मेदी असंगारको यो बल अन्तिम बल यो 8 ओभरको स्वीप गरे ज्ञानेन्द्रले एक रन को लागि October को समाप्ति में स्कोर भएको छ 40 रन 3 विकेट को क्षतिमा त्यति फ्लुएन्ट छैनन् ज्ञानेन्द्र आज लगातार अफसाइड बाहिर बिट भइरहेका छन् बलमा पेस छैन मेरी सौम्य सरकारको त्यति धेरै निकै वेट गरेर ब्याट चलाएका थिए र बाउन्स पनि निकै लो रहन पुग्यो यो बलमा यसपछि अर्को खेल हुनेछ यही पिचमा मालदिव्स वर्सेस भुटान भोलि केवल एक खेल रहेको छ द बिग गेम श्रीलंका अंडर 23 माथि थियो यो बल मिस गरे यो अपर्चुनिटी लाए पावरफुल स्ट्रोक हान्ने प्रयास गरे अलिकति धैर्यता गुमाइरहेका छन् आफ्नो कन्सन्ट्रेसन गुमाइरहेका छन् ज्ञानेन्द्र सिधा उठाउन सक्थे यो बललाई तर पावरफुल स्ट्रोक खेल्न खोजे क्रस द लाइन इनोभेसन्स को आवश्यकता नेपाली ब्याट्सम्यान हरुमा यहाँ रहेछ बीच वाइड खुशी देखिँदैनन् सौम्य एक बाउन्सर पनि दिएका छन् ओभरको एक ज्ञानेन्द्र मल्ल क्रिजमा सौम्य सरकार र यो प्लेसमेन्ट स्लिपको दिशाबाट चार रनको लागि नेपाली टिमको लागि र खुसी चाहेको छ नेपाली समर्थनमा कम्पोजरको आवश्यकता नेपाली ब्याट्सम्यानहरूमा अहिले र यो स्क्वायर एरियामा प्रयास थियो सिधै पोइन्ट फिल्डरको हातमा बल दिन पुगे दिपेन्द्र ऐरीले प्रमिसिङ स्टार्ट गरेर पनि अगाडि बढाउन सकेनन्
यो चार रन ज्ञानेन्द्र मल्लले प्रहार गरेको रहरको झट्का नेपाली टिमलाई यहाँ आशा गरिएका खेलाडी दिपेन्द्र सिंह ऐरी पभिलियन फर्केका छन् र अब भने निकै नै अप्ठ्यारो रोहित पौडेल आएका छन् ज्ञानेन्द्रलाई साथ दिन अब राम्रो ब्याट्सम्यान हुन् युवा खेलाडी रोहित निकै अपर्च्युनिटिजहरू पनि पाइरहेका छन् उनले नेपाली राष्ट्रिय टोलीबाट राम्रो ट्यालेन्ट हो हेरौँ उनले यो अपर्च्युनिटीलाई आजको यो अपर्च्युनिटीलाई बिग ओकेजनमा कसरी साथ दिन सक्छन् या सक्दैनन् ज्ञानेन्द्रको सौम्य सरकार सफल भएका छन् अन्तिम बल यो नौ ओभरको सौम्यको र राम्रो ओभर मान्न सक्छौँ यसलाई सौम्य सरकार आफ्नो बलिङ क्वालिटी पनि देखाउँदै र यो नौ ओभरको समाप्तिमा 46 रन 4 विकेटको क्षतिमा क्याच लिइसकेपछि रियाक्सन निकै एग्रेसिभ थियो त्यहाँ बङ्गलादेशी फिल्डरको आदिवासन कन्टिन्यू गरिरहेका छन् टिभीएनबाट सम्भावना छैन यहाँ सिधा डिप स्क्वायर लेग फिल्डरको हातमा बल गएको छ ओपनर्सहरूको हातमा धेरै नै रहन्छ ब्याटिङ स्कोर र सम्भवतः यो सुरुवाती समयमा लागेको झट्का नेपाली टिमले अहिलेसम्म पनि दुःख पाइरहेको छ बेहोर्नु परिरहेको छ र अब भने निकै नै थिन आइस भयो नेपाली टिम फाइट बल्यो মেদি ভাই ও মাত্র নামছে ও কিছুই করবো না অমন এক দিলো ভালো হয় গুড বল খাতা খুলে গেছেন রোহিত পৌড়েলে ও রান সঙ্গেই আরে এটা এটা না না মিডিকেটটা এখানে তিনটা হয়েছে नमस्कार यो सिक्सर नेपाली टिमको लागि पहिलो छक्का यो नेपालको इनिङको ज्ञानेन्द्र मल्लको ब्याटबाट माइर सेन्चुरी अगेन्स्ट भुटान डेडिकेटेड टु हिज ज्ञानेन्द्र मल्ल निकै नै पेसेन्टली खेलिरहेका थिए र आफ्नो पालो कुरिरहेका थिए सम्भवतः अब उनको इनोभेसन्सहरू आउँछ भन्ने कुरा हामी आशा गर्न सक्छौँ तथापि हताश वा हतार भइहाल्नुपर्ने आवश्यकता छैन अझै पनि अवसर छ चार विकेट गइसकेको अवस्थामा कप्तानले एक एन्ड सम्हालेर खेल्न जरुरी छ अर्को एन्डबाट छन् अझै खेल्न सक्ने खेलाडीहरू विनोद भण्डारी छन् करण केसी छन् हिजो उत्कृष्ट ट्रेनिङ खेलेका थिए करणले 16 बलमा 40 रन प्रहार गरेका थिए त्यस कारण पक्कै पनि ज्ञानेन्द्रले आएको अपर्च्युनिटीहरूमा स्कोरिङ अपर्च्युनिटीहरूमा पक्कै पनि प्रहार गर्नेछन् भने बाँकीको समयमा उनी सिङ्गल्स डबल्समा विश्वास गर्नेछन् दसौँ ओभरको समाप्तिमा 57 रन 4 विकेटको क्षतिमा Thank you.
अभिनव जोशीलाई विदा गर्दै म स्वागत गर्न चाहन्छु राजन शाहलाई पुनः एकपटक कमेन्ट्री बक्समा. राजन, अब अपिल टास्क नेपालको लागि निकै नै अप्ठ्यारो परिस्थिति, चार विकेटको क्षतिमा स्कोरिङ पनि त्यति फास्ट भइरहेको छैन. बङ्गलादेशी बलरहरूले निकै नै नियन्त्रणमा राखेका छन् यो खेललाई. रन लिन चाहन्छन् रोहित, सिधै फिल्डरको हातमा गएको बलमा. र स्थिति लगभग लगभग सेम नै छ जुन बङ्गलादेशको थियो पहिलो इनिङ्समा, अहिले नेपालको छ. यसबाट यसपछि जुन पार्टनरसिप गरेको थियो बङ्गलादेशले आफिफ हुसेन र कप्तान नजमुल हुसेनले 94 रनको जुन त्यो पार्टनरसिप थियो अन्तिम ओभरसम्म लिएर गए, र त्यही नै एउटा आवश्यकता नेपालको लागि पनि. र कोइन्सिडेन्टली हाम्रो क्याप्टन पनि, नेपालको क्याप्टन पनि ज्ञानेन्द्र मल्ल अहिले क्रिजमै छन्, र युवा खेलाडी रोहित कुमार पौडेल. जोरदार अपिल गरेका थिए त्यहाँ, तर ब्याटमा लागेको आवाज आएको सुनिन्छ. तन्वीर इस्लामले नै पहिलो दुई झट्का. यहाँ राम्रो सट रोहित कुमार पौडेलको ग्यापमा 4 रनको लागि. तन्वीर इस्लामले नै दुई विकेट जुन सुरुवातमा दिलाएका थिए, 12 षट्कल आउट गरेका थिए, र लगत्तै पवन सराफलाई एउटा सफ डिसिसन थियो. 12 षट्का पनि अनलक्की भन्नुपर्छ, जहाँ त्यो खराब बल थियो लेग साइडमा, 4 रन पुरै लेखिएको थियो त्यो बलभरि, तर सिधै फिल्डरको हातमा जान पुग्यो, अनलक्की रह्यो नि. राम्रो ब्याटिङ, राम्रो रनिङ या रोहित पौडेल र ज्ञानेन्द्र मल्लको. 4 रन बनाइसकेपछि जुन त्यो सिङ्गल लिएका छन्, यो पार्टनरसिपलाई जति हामी अगाडि बढाउन सक्छौँ त्यति राम्रो नेपालको लागि. सिङ्गल सजिलै आइरहेको छ, सिधै फिल्डरको हातमा गएको बलमा पनि राम्रो अन्डरस्ट्यान्डिङ भइरहेको छ दुवै ब्याट्सम्यानहरू बिच. र बङ्गलादेशले पनि त्यति सिरियसली माइन्ड गरेको छैन. 11 ओभरको समाप्ति, 63 रन 4 विकेटको क्षतिमा. फेरि पनि राम्रो स्विप सट, तर एक रन मात्र हुनेछ त्यहाँ. यो राम्रो पार्टनरसिप, सानो फिल्ड भइरहेको छ नेपालको लागि. आवश्यकता जति डिप लाउन सके त्यति राम्रो नेपालको लागि. पर छटका पवन सराफ पछि नेपालले अरिफ सेको विकेट पनि गुमाएको थियो. 0 रनमा पुल सटको लागि उनलाई आमन्त्रण गरिएको थियो भने उनको लागि ट्र्यापमा फिल्डर राखेका थिए, र आउट भएका थिए अरिफ सेख. त्यसरी नै चौथो विकेट दिपेन्द्र सिंह ऐरीले केही झिनो पार्टनरसिप गरेका थिए कप्तानसँग भने. राम्रो सट थियो तर ग्याप भेट्न सकेनन्, फिल्डरलाई टप्न सकेनन्, र त्यहाँ सजिलै क्याच गर्न पुगे बङ्गलादेशका खेलाडी. रोहित कुमार पौडेल कीर्तिमानी खेलाडी, उनको नाम म अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कान्छु उमेरमा हाफ सेन्चुरी हान्ने रेकर्ड छ उनले. सचिन तेन्दुलकर, साहिद अफ्रिदी जस्ता खेलाडीहरूको रेकर्ड तोडेका थिए रोहित कुमार पौडेलले. भने यसपालि इनसाइड आउटको प्रयास थियो,
तर नो म्यान्स ल्यान्डमा खस्ने त दुईटा फिल्डरको बिचमा क्याच भएको छ त्यहाँ माफ गर्नु होला रोहित कुमार पौडेल यो राम्रो क्याच झट्ट हेर्दा मिस भयो जस्तो लागेको थियो यहाँबाट तर यो राम्रो क्याच भन्नुपर्छ पछाडि दौडिरहेका थिए त्यहाँ फिल्डर इट्स अ भेरी गुड क्याच हामी फेरि पनि हेर्न सक्छौँ यो धेरै निकै नै बेर उल्टो दौडेका थिए बलमा आएको थियो अन्तिम मोमेन्टसम्म हातसम्म उत्कृष्ट क्याच कप्तान नजमुल हुसेन आफैद्वारा आज सुरुवातदेखि नै पहिलो इनिङ्सदेखि नै लिड गरिरहेका छन् टिमलाई पहिले ब्याट्सँग र अहिले फिल्डमा एक्जाम्पल सेट गरिरहेका छन् बङ्गलादेशको लागि सानो पाटोसी राम्रो गइरहेको थियो भने रोहित कुमार पौडेलले केही बाउन्ड्रीको प्रयास गरे टाइमिङ गर्न सकेन प्लेसमेन्ट फेरि पनि हेर जति पनि हेर्छौँ यो क्याच त्यति नै राम्रो देखिन्छ आखा बलमा अन्तिम समयसम्म हातमा नौजेलसम्म उनले देखेका थिएन अगाडिबाट कुहाउँदैछ कलाइड हुन सक्थ्यो इन्जुरी हुन सक्थ्यो तर उताबाट दौडिरहेका फिल्डरले आफ्नो लाइन चेन्ज गरे क्याच गर्न दिए नजमुललाई कुनै गल्ती गरेनन् कप्तानले नेपाल दबावमा पाँच विकेट गइसकेको छ आधी टिम पेभिलियन फर्किसकेको छ अनुभवी विनोद भण्डारी अझ लगातार यही प्रयास रहेको छ बङ्गलादेशको कि सकेसम्म त्यो लेग स्टम्पको लाइन बलिङ गर्ने धेरै वाइड पनि हामीले देखेका छौँ तर त्यो एउटा स्ट्राटेजी अन्तर्गत सरप्राइज गरेका छन् अफ स्टम्पमा अथवा अफ स्टम्प बाहिर बल फालेर बेला बेलामा रुम नदिने क्र्याम गर्ने प्रयास रहेको छ बङ्गलादेशी बलरहरूको तेस्रो खेलाडी यस टिममा जुन ओभर 23 छन् यासिर अली र सौम्य सरकारहरू दुई खेलाडी बङ्गलादेशी टिममा ओभर 23 तिनवटा खेलाडी आउनेछ अन्डर 23 टिमले खेलाउन साथै 12 शक्तिमा नेपाल 68 रन 5 विकेट क्षतिमा ज्ञान र बल सुरुवातदेखि नै क्रिजमा छन् उनको क्याच छोडेका थिए सौम्य सरकारले लङ अफमा भने त्यसपछि कुनै गल्ती गरेका छैनन् र अर्को इन्डबाट लगातार विकेट झरिरहँदा बल्लले एक इन्डबाट सम्हालिरहेका छन् उनले साथ पाएका छैनन् साथी ब्याट्सम्यानहरूको भने अब मौका छ विनोद भण्डारीसँग जुन अनुभव छ उनीसँग उनले च्यु ग्राउन्डको लागि जति खेलेका छन् नेपालको लागि र जसरी उनीमा क्षमता छ ठुलो सट खेल्न सक्ने खास गरी स्पिनरहरू विरुद्ध मौका आउनेछ नेपालको लागि यदि यहाँ सानो पार्टनरसिप बन्ने छ भने अन्तिम केही ओभरहरू प्रयास गर्ने चेसको लागि পারবো না এত সোজা না তাহলে
বিনোদ ভণ্ডারী ঠুলো নাম ঠুলো ঠুলো জানিনে গর্ছন সক্ষম ছন কুনে পনি অর্ডারমা খেলনলাই ওপেনিং গর্নে গর্ছন ফ্র্যাঞ্চাইজ ক্রিকেটরমা মানে নেপালকো লাগি মুখ্যত মিডল অর্ডারমা অথবা ফিনিশারকো রোলমা দেখিয়েগা ছন সিঙ্গল লে কোনে হালি গর্নে ছাইন নেপাল লাই বাংলাদেশ লা মাফন ওয়ালা লাতার রান ইজি করব না আপনি আপনি আই রাদা কেই ভয় পানি কম দবা মেসুস গর্নেছেন নেপাল লে এসপালে রুম বানায়েকা থে ইনসাইড আউট কো প্রয়াস থিও ফেরি পানি টাইমিং গর্ন চাইকা থেনন ত্যা इसके साथ ही 13 ओवर को समाप्ति में नेपाल 72 रन 5 विकेट क्षति में ভেরি গুড মেহেদি ভাই ওইকিন্তু আপনার ইয়ে করবো ওরে মেহেদি কন্টিনিউ কর দেই মেহেদি হাসান ভেরি গুড মেহেদি ভাই টু ইনভার্টার ও ইয়েস মেহেদি ভাই পুরো রিস্ক লিড রাখা সান কেন্দ্র বললে উনি চান্স আর কি অন্তিম সময় ইনিংস লাগানো লাই দেখনে ভাই রা ভেরি গুড ভেরি গুড শতক বানায়েকা থে ভুটান বিরুদ্ধ পহিলো খেলমা ভুটানকো পহিলো টি টোয়েন্টি ইন্টারন্যাশনাল খেল থিও দোস্রো কাপ্তান মানে গুড বল মেহেদি পালি ভেরিয়েশন ট্রাই গরেকা থে তার শর্ট বল র সঞ্জিলে এক রানকো লাই খেল দিয়ে কেন্দ্র মল্লালে কিপ গোইং একদম সামনে নিয়ে ভাই একদম সামনে নিয়ে স্লিং অ্যাকশন ওটা ফাললা জায়গা দিয়ে মেহেদি আসলে टपेज लागेको छ र सजिलै क्या सुनेछ वेद भण्डारी को पनि पारी धेरै जम्न सकेन नेपालले गुमाए छैटौ विकेट गुमाए 75 रनमा राम्रो क्यासले गर्थे तन्वीर इस्लामले त्यहाँ विनोद भण्डारी ढिला खेल्न चाहन्थे तर टपिस लाग्न पुग्यो
यसको साथै आगमन भएको छ करण केसीको क्रिजमा निकै नै वोटिङका साथ स्वागत गरेको थियो क्राउडले करण केसीको फाइभ बल चार रन ज्ञानेन्द्र मल्लको खातामा চৌদ্দকো সফিমা নেপাল আশি রান ছয় ক্ষতিমা डटिरहेका छन् एक एन्डमा भने अर्को एन्ड तर्फबाट लगातार विकेट खसिरहेको छ विकेट उत्पादन भइसकेको अवस्था छ फुल गरेका छन् फेरि एकपटक ज्ञानेन्द्रले फिल्डरभन्दा अगाडि ड्रप भएको छ करण केसीले अब हेरौँ हिजोको म्याजिक दोहोऱ्याउन सक्छन् या सक्दैनन् तर्साउन चाहन्छन् ब्याट्सम्यानलाई निकै अप्ठ्यारो स्थितिमा रहेको छ अहिले नेपालको लागि यो रन चेज करण केसीले लिफ्ट गरिदिए मिड विकेटको दिशामा सिधा फिल्डरको हातमा सातौँ सफलता बङ्गलादेशको लागि भने डिसअपोइन्टमेन्ट करण केसी र नेपाली समर्थकहरूलाई बिस्तारै करण केसीको विकेट गए सँगसँगै दर्शकहरू उठ्न थालेको म देखिरहेको छु आज शनिबारको दिन अर्को म्याच पनि रहेको छ तर यहाँ अधिकांश दर्शकहरू नेपालको म्याच हेर्नलाई यहाँ आउनुभएको थियो यहाँ देख्न सक्नुहुन्छ बिस्तारै दर्शकहरू अब आफ्नो स्थानबाट उठेर बाटो तताउन
अगाडि बढिरहेको म देखिरहेको छु लगभग नेपालको ब्याटिङ लाइनअप सिद्धिएको छ अब अब सुसन बारी आएका छन् साथ दिनमा बलियो 15 ओभरको सुसन बारी स्ट्राइकमा सुमनको पन्ध्र ओभरको समाप्तिमा 85 रन 7 विकेटको क्षतिमा बलिङमा परिवर्तन फेरि एकपटक हसन महमुदलाई लिएर आएका छन् निजबल हुसेन सान्तोले तीव्र गतिका बलरहरूलाई प्रयोग गर्न चाहन्छन् फेरि एकपटक नेपालको ब्याटिङ लाइनअपको मुख्य खेलाडीहरू बाहिरिसकेपछि अब लोअर मिडल अर्डर र लोअर टेललाई गति देखाउन चाहन्छन् आफ्नो बलरको ज्ञानेन्द्र मल्ल भने बसि नै रहेका छन् एक एन्डमा र अहिले स्ट्राइकमा छन् हसन महमुदको दोस्रो बल सुजन बारीले पहिलोपटक मध्यम तेज गतिका बल खेलिरहेका छन् यो इनिङमा निकै अप्ठ्यारो तरिकाले खेले यो बललाई सुजन बारीले ब्याटमा लागेको थियो यो क्याचको मौका पनि थियो किपरलाई तर हल्का माथिबाट गयो किपरभन्दा बल थियो बलसम्म पुग्न सकेनन्
जान्छन् सुसन लाली यसपटक अघिल्लो बलमा निकै अप्ठ्यारो गरी खेलेका थिए उनले यसपटक पनि निकै आक्रामक रूपमा प्रस्तुत हुन खोजेका थिए तर ग्यापमा राख्न सकेनन् त्यो सर्टलाई हसन महमूद को सोलह ओवर को समाप्ति में 89 रन 7 विकेट को क्षति नेपालको सुजन भारी रन आउट हुन पुग्यो डाइरेक्ट निकै टाढा थिए सुजन भारी निकै नै टाढा थिए क्रिज भन्दा यसरी आठौँ विकेट गुमाउनु पुग्यो नेपालले सुसन वारीको रूपमा रनआउट भएर उनी बाहिरिए अविनाश बोरा आएका छन् अब साथ दिनको लागि ज्ञानेन्द्रलाई 33 रनमा खेलिरहेका छन् फुल गरिदिए यो टप एज लाग्न पुग्यो उनको ब्याटको 4 रनको लागि अब नेपालले आफ्नो हारको मार्जिन घटाउने मात्र प्रयास गरिरहेको छ यहाँ यो निक ज्ञानेन्द्रको पेसेन्स फाइनली कम्स टु एन एन्ड 37 रनको यो इनिङ समाप्त भएको छ बाहिरी किनारा लिएर गयो किपरकोमा बल जिउभन्दा निकै टाढा खेलेका थिए उनले सफलता बङ्गलादेशको लागि 93 रनमा
खुसी आएका छन् राम्रो बलिङ गरेका छन् सौम्य सरकारले आज बङ्गलादेशको लागि फ्रन्टलाइन बलर नभए तापनि अनुभवी खेलाडी योभन्दा माथिल्लो लेभलमा खेल्छ भने आफ्नो प्रेजेन्स ब्याटबाट देखाउन नसके तापनि बलबाट उनले आफ्नो प्रेजेन्स देखाएका छन् बङ्गलादेशी टोलीमा आफ्नो महत्त्व अन्तिम विकेट यो अविनाश बोराले खाता खोलेका छन् केही ब्लोजहरू केही प्रहारहरू गर्न सक्छन् अविनाश बोरा पनि पहिलो बल फेस गर्नेछन् अब ललित नारायण राजवंशीले सौम्य सरकारको यो अन्तिम बल 17 ओभरको आक्रामक रूपमा मिड अन सम हावामा थियो यो बल तर फिल्डर लङ्घनमा तपाईँले कुनै नोक्सानी भएन यहाँ नेपालको लागि 17 ओभरको समाप्ति 95 रन 9 विकेटको क्षति थियो ज्ञानेन्द्र मल्लको ब्याटबाट उनको विकेटसँगै त्यो पनि समाप्त भएको छ नेपालको लागि केही दर्शकहरू करण केसी आउट हुनु बित्तिकै बाहिरतर्फ निस्किरहेका थिए भने ज्ञानेन्द्र मल्ल आउट भइसकेपछि सबै खेलाडीहरू निस्किने मुद्रामा रेडी देख्छु सिधै फिल्डरको हातमा डाइरेक्ट हिट भएको खण्डमा यो टाइट हुन सक्छ तर हुन सकेन अन्तिम ओभर यो उनको दुईवटा चेन्ज गरेको छ आज बङ्गलादेशले बलिङ लाइनअपमा दुईवटा ओपनिङ बलरलाई रिप्लेस गरेका थिए सुमन खान र हसन महमुद दुवै आज समावेश गरेको छ टोलीमा भने राम्रो बलिङ गरेका छन् सुमन खानले दुई विकेट 3 ओभरमा एउटा मेडन राख्दै भने हसन महमुदले निकै नै इकोनोमिकल बलिङ गरेका छन् अलसम्म दबाब सुरुवातबाट नै नेपाललाई दिएका थिए जुन 14 ओभरमा नेपालले दुई विकेट गुमाएको थियो पारस खड्का र पवन शर्माको रूपमा त्यसपछि नेपाल कुनै पनि बेला यो म्याचमा फर्किन सकेन मल्लको 43 र दिपेन्द्र सिंह अहिलेको 16 रन बाहेक अरू कुनै कन्ट्रिब्युसन रहेन कुनै पनि ब्याट्सम्यानको पारस खड्का 9 रन रोहित कुमार पौडेल 8 रन पवन शराफ र आरिसक दुवै डकआउट भएका थिए भने विनोद भण्डारी 3 रन करण केसी 1 रनमा आउट भएका थिए कि नेपालले 100 रन बनाउन सक्छ त अब पहिलो प्रश्न त्यो रहेको छ राजु ओभर
बाकी छन् विकेट छैनन् एक एक विकेट मात्र बाकी छ नेपालको दोस्रो प्रश्न पुरै 20 ओभर खेल्छ भन्ने रहेको छ राम्रो यो डेलिभरी छ त्यहाँ बलर हसन महमूदको केही पनि थाहा पाएनन् अविनाश बोराले उनी पनि यही लेन्थमा बलिङ गर्नमा आएर छन् बल ब्याटमा लागेपछि कता गएर थाहा पाएनन् तर एक रन फाइन्डिङ भएको बलमा लिन सफल भए अब केवल एक रनको आवश्यकता नेपालको लागि 100 रन पुरा गर्नको लागि दर्शकबिन लक्ष्य 156 रनको हो अन्तिम बल पनि यो 18 ओभरको डाइट हिट भएको भए तर ओभर थ्रोको पनि रन पाउनेछ यहाँ नेपालले 100 रन पुरा देवेन्द्र र 100 रन पुरा गरेको छ नेपालले यहाँ 101 रन अहिले 9 विकेटको क्षतिमा 18 ओभरको समाप्ति सौम्य सरकारको यो अन्तिम ओभर अहिलेसम्म उनी निकै सफल भएका छन् बङ्गलादेशको लागि उत्कृष्ट बलिङ गरेका छन् सौम्य सरकारले 3 ओभरमा 18 रन दिएर 2 विकेट लिएका छन् अहिलेसम्म यो अन्तिम ओभर उनको लागि ड्रप गरेका थिए ज्ञानेन्द्र मल्ल उनका विकेट लिन पुगे क्याच विकेट किपर लिएका थिए महेदुल इस्लाम भने सुजन भाइले रन पनि गराएका थिए र दोस्रो विकेट दिपेन्द्र सिंह ऐरीको आफ्नो करियरको सुरुवातमा खपत नगरे पनि